दशकमा देशका नक्साहरू थपिँदै थपिँदै अहिलेको नक्सासम्म आइपुग्दा हामी संसारको 17औं र यो एसियाको दक्षिण एसियाको त पहिलो मुलुकै हो। हामी एसियाभरिको हामी 11औं मुलुकमा पर्छौँ। यो राष्ट्रको उत्पत्तिदेखि अहिलेसम्मको हाम्रो मूल समस्या के हो? सबै नराम्रा कुरा छन्, बिग्रियो भत्कियो, दलहरूले पनि हामीले जे सोचेका थियौँ त्यो भएन। समस्या सबैलाई थाहा छ, सबैले गडबड गरे कि के भयो। अनि गाली मात्रै गरिरहने हो कि सबैले गाली गर्ने? यिनीहरूको कमजोरी हाम्रो समाधान हो त? यिनीहरूको कमजोरी नै हाम्रो चाहिँ असल पक्ष हो त? होइन नि। समस्या सबैले थाहा छ भने यसको खास समाधान चाहिँ के होला? यो समस्या हजुरको पनि होइन, मेरो पनि होइन, यो काङ्ग्रेसको, कम्युनिस्टको, यो अरू चाहिँ सद्भावना पार्टी, जनमुक्ति, यो कसैको समस्या होइन। यो नेपाल राष्ट्रको चाहिँ मूल समस्या के हो? के केपी ओलीज्यू जति बेलादेखि यो आन्दोलन के राजनीति भनेर लाग्नुभयो नि, शेरबहादुर देउबाज्यू लाग्नुभयो, विजय गच्छदारै लाग्नुभयो, उहाँहरू मर्ने बेलामा मलाई सबैले गलतै मान्छे भनुन्, भ्रष्टाचारी भनुन्, यो देश सिद्ध्याउन आएको रहेछ भनुन् भनेर त्यही प्रमाणित गर्छु भनेर लागेको हो र उहाँहरू राजनीतिमा? होइन नि। उहाँहरू यो गलत गर्नलाई लागेकै होइन कि। हरेक मान्छेलाई म असल हो, हरेक मान्छेलाई म देशको लागि केही गर्छु, म योगदानै गर्छु भनेर लागेको हो। केपी ओली पनि योगदान गर्छु नै भनेर लागेको। पछि मती बिग्रियो होला, अर्कोतर्फ लाग्यो होला, अर्को भयो होला। तर सुरुवातकालीन अवस्थामा जति बेला उनीहरू राजनीतिमा जति मान्छेहरू लाग्यो नि, त्यो सूर्यबहादुरै पनि, ती मान्छेहरू चाहिँ म असलै गर्छु भनेर लागेका हो। असल गर्छु भनेर लाग्दै पनि आफ्नै परिवारको सन्तान कोही नभए पनि, कसैका लागि जोगाड गरिदिन पर्ने स्थिति नभए पनि, किन होला एकल टेलिफोनको भरमा अर्बौं भ्रष्टाचार गर्ने मान्छेलाई संरक्षण दिनलाई उहाँलाई केले बाध्यता बनायो होला? उहाँको त्यो इच्छा थिएन कि। अहिले त भयो, संरक्षण गर्ने कामै हो, कार्यकर्ता संरक्षण, अर्कोपटक पार्टीमा धेरै खर्च गर्ने बाध्यता, यी सबै कुराहरू छन्। तर राम्रो गर्न खोज्दै पनि देशका लागि निर्णय म सही ढङ्गले गर्छु भनेर सुरुमा राजनीतिमा लागेको मान्छे पनि जनताको हितको विरुद्धमा नै निर्णय गर्नुपर्ने, त्यस्तै खालका विधेयकहरू पटक ल्याउनु पर्ने हो। यो बाध्यतामा नेपालका नेताहरू किन पुग्छन् र जनताको हित हुने गरिकन काम गर्न सक्दैनन् होला? हो, यो समस्याको हामीले समाधान खोज्यौँ भने यसले केपी ओलीलाई पनि फाइदा गर्छ, देउबालाई पनि फाइदा गर्छ, नयाँ आउने नेविसन, अनिराज सेवी, यी सबैलाई फाइदा गर्छ। यो उहाँहरूको मात्रै समस्या हो, हाम्रो नेपाल राष्ट्रको समस्या हो, हाम्रो मूल संयन्त्रको समस्या हो। त्यो चाहिँ कुरा के हो भन्ने चाहिँ निष्कर्ष हामी चाहिँ ठान्छौँ कि हामीले निकालिछौँ। इतिहासदेखि अहिलेसम्मको नेपाल राष्ट्रको उत्पत्तिदेखि अहिलेसम्मको मूल समस्या चाहिँ के हो? किन सरकारमा जानेहरूले राम्रो काम गर्न सक्दैनन्? राम्रो काम गर्नुपर्ने अवस्थामा सरकार ढल्न पुग्छ। किन केपी ओलीज्यूले वडादेखि पालिका हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै, केन्द्रको पनि 2/3 बराबरको सरकार हुँदा पनि मेरो सरकार ढल्ने भयो भनेर रुनुपर्ने कारण के हो? 2/3 प्राप्त हुँदा पनि कसैले केही गर्न सक्दैन भने त्यो चाहिँ सबैभन्दा असफल जीवन हो। राजनीतिमा 2/3 नजिकको स्पष्ट बहुमतले मात्रै पनि धेरै काम गर्न सकिन्छ। 2/3 सरह प्राप्त हुनेले पनि केही गर्न सकेन भने त्योभन्दा ठुलो परीक्षण राजनीतिमा केही पनि हुँदैन। उसलाई दिनुपर्ने जति सबै दिएको छ कि, तर पनि गर्न सकिन्न भने चाहिँ त्यो केपी ओलीले गर्न नसकेको होइन है। हामी स्वतन्त्र राष्ट्रिय अभियानले यसरी निष्कर्ष निकालेका छौँ, यो केपी ओलीको असफलता पनि होइन। समस्या कहाँ छ भने हामीले निकालेको निष्कर्ष, हामीलाई अहिले देशभरिको एउटै मान्छे नछोडिकन सबै मान्छेले भोट हाल्दै भने पनि व्यवस्था चाहिँ यही भइरह्यो भने, हामीले जनताको हितमा राम्रो काम गर्न थाल्यौँ भने हाम्रो टाउकोमा एउटा तरवार झुन्ड्याइएको छ। त्यो जुनसुकै व्यवस्थामा पनि नेपाल सरकारले विदेशीले भनेअनुसार
अथवा हाम्रै देशभित्रको अर्को शक्ति केन्द्र त्यो पूर्व राज संस्था भनौँ, कहिले ऐश्वर्यालाई चाहिने खालको प्रधानमन्त्री सरकार बनाउनु पर्ने, कहिले वीरेन्द्रलाई चाहिने प्रधानमन्त्री बनाउनु पर्ने, कहिले धीरेन्द्रलाई चाहिने बनाइनु पर्ने। अनि त्यो शान्ति शेर्पाको गीत थियो नि, एक दलभित्र दुई दल खोली गर्छ वारीपारी। हामीले त्यो 46 साल पूर्व धेरै सुनेको गीत होइन। एक दलभित्र दुई दल खोली, त्यो जुन थियो यस्तो सत्य बोलेको थियो त्यो गीतमा कि कसलाई चाहिएको प्रधानमन्त्री बनाउनु पर्ने, त्यति बेलाका रापंशहरूलाई प्रयोग गरेर सरकार ढालेर अर्को बनाइरहने थियो एउटा। त्यो सरकार जनताबाट सोझै आए पनि सरकारलाई चाहिँ ढाल्न सक्ने अर्को शक्ति थियो देशभित्र। अहिले हामीलाई नचाहिएका नागरिकता विधेयक लगायतका कुनै पनि कुरा ल्याएन भने चाहिँ सरकार ढालिदिने खेल एकदम स्पष्ट छ कि सांसदहरूलाई प्रयोग गरेर नै सरकार बन्ने हो। केपी ओलीले हामीले भोट हालेको त होइन। अनि हाम्रो प्रधानमन्त्री कसरी हुन सक्छन्? उनकै निर्वाचन क्षेत्रको पनि बहुमत त छैन, किनकि उनी बाहेक अरू हार्नेहरूको भोट चाहिँ एउटै डालोमा हाल्ने हो भने त्यो हार्नेको भोटको बहुमत हुन्छ, त्यहाँ पनि बहुमत होइन। सांसदको बहुमत भनौँ भने त्यो सांसदको चाहिँ बहुसिट हो, सिट सङ्ख्या बढी भयो भने न प्रधानमन्त्री हुने हो। यसकारण सरकारमा रहेको व्यक्ति माथि झुन्डिएको तरवार जुन छ नि, सांसदलाई प्रयोग गरेर सरकार ढाल्ने। यदि सरकारले विदेशीको इन्ट्रेस्ट अनुसार काम गरेन भने उसलाई असफल बनाउने। त्यही भएको हुनाले नै केपी ओलीज्यूले अस्ति भन्नुभयो कि मैले सत्य बोलेँ भने सरकार ढालिदिन्छ विदेशीले भन्नु नै भएको हो नि त। हामीले भनेको हो। बाबुराम भट्टराईज्यूले भन्नुभयो नि, म प्रधानमन्त्री भइटो पलेँ, साँचो त अन्तै रहेछ भन्नुभयो नि। हेर्नु त, कुनै देशको अफिस एउटा बहालवाला सरकार प्रमुखले मेरो सरकारको साँचो विदेशीको हातमा छ भन्ने हो भने त अरू देश त्यो त देशै निकाला हुने। त्यस्तो वाक्य पो बोल्नु भएको छ, तर जे हो सत्य बोल्नु भएको छ। त्यो सत्य यसरी बोल्नु भएको छ कि यो व्यवस्था अहिले रहन्जेलसम्म हाम्रो चाहिँ जस्तो फुकदालज्यूलाई हामीले अहिले चाहिँ प्रधानमन्त्री बनाइदियौँ भने पनि हुनेवाला केही छ। त्यो अहिले चाहिँ हामीले गजेन्द्र पालिङ्गाज्यूलाई बनाइदियौँ भने पनि त्यो हामीले उपेन्द्र थापा बनाइदियौँ वा इन्द्रजित शाहज्यूलाई वा स्वागत नेपाललाई बनाए पनि यो झन् बिग्रिन्छ। किनभने यिनले त तिगडम सिगडम सारा गर्न जान्दछन्, कहाँ तस्कर चलाउने, कसरी होइन, विदेशीलाई चाहिँ सन्तुलनमा राख्ने। अब एउटा सादगी मान्छेले यो काम गर्न थाल्यो भने जबसम्म यो व्यवस्था रहिरहन्छ, सरकार चाहिँ सांसदलाई प्रयोग गरेर जुनसुकै र सरकार बन्दा पनि सांसदको चाहिँ बहुसिटबाट बन्ने। जबसम्म हजुरको र मेरो सोझै हातले हालेको छाप निर्णायक हुँदैन नि। अस्ति थाहा पाउनुभयो नि, युक्रेनमा युगोस्लाभियामा एकजना 43 वर्षको महिला 58% ल्याएर फ्याट्टै जितिन्छ। यत्रो लाउडस्पिकर लिएर सडकमा भन्दै हिँड्थेन् कि उनी, मसँग भिजन छ, मिसन छ, गोल छ, अब्जेक्टिभ छ, प्रोग्राम छ, म यसरी आउँछु र यो गर्छु। मान्छेले विश्वास गरे उनको कुरालाई। गलत गरिन् भने रिकल हुन्छ। उम्मेदवारलाई भोट हाल्ने बेलामै उम्मेदवार गलत छ भने उम्मेदवारलाई नै बहिष्कार गरिदिन्छ जनताले। यी विशेषतायुक्त प्रणाली हामीले अहिलेसम्म राणाकालमा पनि, राणाकाल अन्त्य भएपछि प्रधानमन्त्री को थियो? मोहन शमशेर हुनुहुन्थ्यो होइन। प्रजातन्त्र आइसकेपछि पनि, फागुन 7 पछि पनि प्रधानमन्त्री त मोहन शमशेर हुनुहुन्थ्यो नि। अनि पञ्चायतको अन्त्य पश्चात पनि हामीले त सूर्यबहादुरलाई नै प्रधानमन्त्री बनायौँ, हामीले लोकेन्द्र बहादुरलाई नै प्रधानमन्त्री बनायौँ। त राजतन्त्र भनेको के हो? त्यो हाम्रो घरमा पनि छ। एउटालाई टपक्क टिपेर हुकुम र माग्नेको आधारमा टुप्पी कसेर रात दिन एक बनाएर पढेर लोकसेवा आयोगमा खरदारको नाम निकाल्न कति कठिन छ। रात दिन एक बनाएर पढेर खरदारको नाम निकाल्नेहरूलाई थाहा हुन्छ, लोकसेवा पढ्नेहरूलाई। जीवनभरि एक अक्षर पनि लोकसेवा आयोगको एकै अक्षर नपढेको मान्छे सम्पूर्ण निजामती कर्मचारीको अभिभावकत्व ग्रहण गर्ने मुख्य सचिव कसरी हुकुम र माग्नेबाट ठ्याक्कै हुँदो रहेछ। मैले लोकमान सिंह कार्कीजीको कुरा गरेको हो।
संसारको सबै देशमा लोकतन्त्र छ कि छैन भनेर 4-5वटा प्यारामिटरबाट हेर्छ कि ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यो देशमा सार्वजनिक खरिद ऐन छ कि छैन, त्यो देशमा अम्बुड्सम्यान भन्छ अरू देशमा अख्तियारलाई, त्यो अम्बुड्सम्यान भन्ने अङ्ग छ कि छैन, त्यो देशमा न्यायालय स्वाधीन छ कि छैन र प्रेस चाहिँ स्वतन्त्र छ कि छैन। यति 4वटा कुराको आधारमा मात्रै त्यो देशको चाहिँ लोकतन्त्र बलियो छ कि छैन भनेर त्यो प्यारामिटर चाहिँ छुट्याउँछ। हामी कहाँ अम्बुड्सम्यान भनेको लोकतन्त्रको खम्बा, जसको प्रमुख चाहिँ राजाले सोझै एकै अक्षर लोकसेवा आयोग नपढेको मान्छे जो त्यति बेला पनि मुख्य सचिव हुनुहुन्थ्यो लाई अख्तियारको प्रमुख बनाइदिने व्यवस्था जो थियो राजतन्त्रमा, त्यही लोकमानलाई ज्ञानेन्द्रले बनाउँदा चाहिँ मैले मान्न नपर्ने, अनि प्रचण्ड, माधवपाल, देउबा, विजय गच्छदार सबै मिलेर बनाउँदा चाहिँ मैले मान्नुपर्ने त। लोकमान सिंह कार्कीलाई नै मान्ने हो भने ज्ञानेन्द्रले नै बनाउँदा मानिहाल्थ्यो नि, होइन र? हामीले त तन्त्र पो छुट्याएको त, तन्त्र त त्यही रह्यो नि। यसमा पनि राणा शासन पश्चात हेर्नुहोस् त्यही छ, पञ्चायत पश्चात हेर्नुहोस् त्यही छ, गणतन्त्रमा पनि त्यही राजतन्त्रकै मान्छे छ। यिनैले ल्याएको व्यवस्था चाहिँ यो खराब व्यवस्था हो है भनेर आफैले ल्याएको व्यवस्था अन्त्य गर्न हाम्रा परिवारका मान्छे मारे। आफैले ल्याएको व्यवस्था हो संसारको सबभन्दा राम्रो भनेको। अब त्यसपछि पनि पुगेन, फेरि व्यवस्था चाहिँ असफल भइरहने, व्यक्ति चाहिँ सधैँ सफल भइरहने त त्यही यिनै मान्छे होइन हामीलाई 46 सालपछि पनि अहिले पनि। अब अझै पनि कसैले फेरि होइन भन्दैछन्। यो एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। देशले व्यक्ति पनि, विचार पनि, व्यवस्था पनि तिनवटै नयाँ खोजेको छ। तर मैले अघि निकालेको निष्कर्ष जो भनिरहेको छु नि, 51% जनताबाट सोझै जसले मत प्राप्त गर्छ त्यो व्यक्ति सरकार बनाउनका लागि एकल रूपमा योग्य हुन्छ। तर अहिलेको व्यवस्थासम्म के भयो, सांसदहरूले जसलाई विश्वासको मत दियो त्यही मान्छेले सरकार बनाउने हो। पहिला त सांसदको टिकट प्राप्त गर्नै टिकट खरिद गर्नुपर्छ। टिकट खरिद गरिसकेपछि अब गाउँका सानातिनालाई खरिद गर्नुपर्छ। त्यसपछि मार हान्ने के गर्ने इत्यादि यो छँदैछ। ल जिति नै हालिसकेपछि पनि फेरि संसदमा पुगेर संसदीय दलको नेतामा निर्वाचित हुनु छ, अरू सांसदहरूलाई किन्नु छ। त्यो सांसदलाई पनि आफ्नै पार्टीको किनिसक्यो भने फेरि अन्य पार्टीका सांसदलाई किनेर बहुमत पुर्याउनु छ। अनि सांसद खरिद बिक्री यहीँनेरि हुन्छ र अनि त्यसपछि को प्रधानमन्त्री बन्ने हुन्छ। यतिन्जेलसम्म त उसले चुनाव जितेको यो सारा खर्च असुल उपर गर्नु पर्यो पहिला, त्यसपछि अर्को चुनावको लागि खर्च बटुल्नु पर्यो। यो निर्वाचन प्रणाली केवल खर्च गर्ने, असुल उपर गर्ने, अर्को चुनावका लागि चाहिँ बटुल्ने मात्रै भइरहेको छ भने हाम्रो मूलभूत समस्या भनेको चाहिँ सरकारमा गएको मान्छेले कसैको पनि डर बिना उसले जनताको हितका लागि साँच्चै सोचेर आएको मान्छेले काम गर्दाखेरि उसको सरकार अरूले नढालिदिने व्यवस्था छ। त्यो मैले भनेको नि केपीओलीज्यूले नै भने है, सरकार ढाल्छन् मैले राम्रो गरेँ भने। डाक्टर बाबुराम भट्टराईज्यूले त्यही नै भन्नुभएको हो। जबसम्म सांसदहरू, मन्त्री, प्रधानमन्त्री हुने व्यवस्था रहिरहन्छ तबसम्म चुनाव खर्चिलो भइरहन्छ। जाने, कानुनका किताब लेख्ने, अध्ययन गर्ने, विश्लेषण गर्ने, थपक्क फर्केर घर आउने, यस्तो सांसद होइन पैसा खर्च गर्छ होला र मान्छे गर्दैन नि। पक्कै पनि इटाभट्टामा मान्छे पोलेर पनि सांसद हुन मन गर्दैन। एकल टेलिफोनको भरमा अहिले किन यो अर्बौं रुपियाँ असुल गर्नु पर्यो? व्यक्तिको गोजीमा जाने होइन नि यो। त्यो केपीओलीले खाने पनि होइन, त्यो बाँसकोटाले खाने पनि होइन। त्यो अब आउने चुनावमा कसैसँग नमिलिकन 2/3 सिट प्राप्त गर्नका लागि खर्च गर्ने हो। यति नै त हो यस्तो कुरा, व्यक्ति होइन। यो पनि हामीले प्रश्नै हुनुपर्छ कि मूल समस्या नेपाल राज्यको अहिलेसम्मको उत्पत्तिदेखिको खास एउटै छ, त्यो भनेको हाम्रो देशको सरकार हामीले बनाउँदै। संविधानमै लेखेको छ कि बहुमत ल्याएर जित्ने होइन, पहिलो भयो भने चाहिँ जित्ने हो। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छ, 9 जनाले 9% ल्याउँछ, 81% हुन्छ, अनि 19% ल्याउनेले जित्छ। यही 19 ल्याउनेले जित्ने हो। अस्ति त 3% ल्याउनेले पनि त्यति बेला विवादै भयो, अदालतमा मुद्दै आयो। 3% सम्मको त जमानत जफत हुनुपर्छ भनेर भनेको होइन। संविधानमै पहिलो भयो भने निर्वाचित हुन्छ भनेको छ। जमानत जफत भन्दा कम प्रतिशत आए पनि निर्वाचितै हो भनिदियो अदालत।
यस्तो पनि भयो। 97% चाहिँ 3%ले शासन गरिरहेको छ। ल यो त अरू सबै कुरा होला, तर समाधान चाहिँ के त? पार्टीहरू धेरै भए, 2 दलीय प्रणाली चाहियो। सोझो देशभरिका जनताले 51% जसलाई दिन्छ त्यो एउटा हुन्छ, स्वतः अर्को हुन्छ 49%। यो अस्ति युक्रेनमा भएको त्यो एउटा हास्य कलाकारले चुनाव जित्यो नि, सारा नेपालमा पनि धेरै समाचार बन्यो होइन। त्यो हास्य कलाकारले चुनाव जितेको त्यो हामीले हेर्दा पो हास्य कलाकार, ऊ त एउटा एकदम भेटरान वकिल पनि हो। हाम्रो शिवहरि पौडेल जस्तो राष्ट्र ब्याङ्कको कर्मचारी हो तर हास्य कलाकार हो। त्यो हाम्रो श्रीकृष्ण सिमखडा सर्वोच्च अदालतको उहाँ चाहिँ स्टाफ हो, उहाँ हास्य कलाकार पनि हो। मान्छेलाई थाहा हुँदैन भित्रका उसको प्रोफेसन के हो, कि हामी सबै आफ्नो आफ्नो प्रोफेसनमा छौँ। त्यो एउटा युवा वकिल जसले चाहिँ 78% ल्याएर कसरी जित्यो? पहिलोपटकको निर्वाचनमा भएन। त्यहाँ हाम्रै जस्ता पुराना पार्टीहरू, धेरै ठुला पार्टीहरू, धेरै लामो इतिहास बनाएकाहरू थिए। अब अहिले मान्छेलाई रिस उठ्यो भने काङ्ग्रेसलाई भोट हाल्न ठिक्क परेर बसेका छन्। देखलास् नि तँलाई भनेर हेर्नु है, फेरि आउन त त्यही हुन्छ, फेरि अर्कोपट्टि यही कम्युनिस्ट होला हो। यो चाहिँ पालो पिलो गर्दै खाइरहने कुरा। एक हिसाबले भन्ने भने खासमा यो चाहिँ 2 दलीय रहेछ कि अहिले भइरहेको चाहिँ यो चाहिँ 2 दलीय रहेछ, जसरी पनि पालो पिलो आएर खाइरहने। तर हो यो चाहिँ क्रम कहिल्यै हट्दैन, त्यतिन्जेलसम्म हट्दैन जतिन्जेलसम्म एउटा मान्छेले आएर म यो देशलाई बनाउँछु, मेरो कार्यक्रम यो छ, ल टेस्ट गरेर हेर्नुहोस्, मैले भनेको कुरा गरिनँ भने मलाई फेरि फिर्ता बोलाउनुहोस्, रिकल प्रयोग गर्नुहोस् भनेर ग्यारेन्टी दिएर आउने कुनै एउटा मान्छे त्यसकारण अहिलेको व्यवस्थामा आउन सक्दैन। किनकि अघि भने टिकट किन्नुपर्छ, स्थानीय नेता किन्नुपर्छ, जितिहाल्यो भने तपाईँको पहिला भोट त किन्नै छ, अनि आफ्नै पार्टीका सांसद किनेर संसदीय दलको नेता हुनुपर्छ, अनि मात्रै फेरि अर्को पार्टीका पनि सांसद किन्नुपर्छ, र अनि मात्रै विश्वास गर्नु यतिन्जेलसम्म विदेशीले हाम्रा सांसदलाई खरिद गरिसकेका हुन्छ वा देशभित्रैको अर्को शक्तिले खरिद गरिसकेको हुन्छ। त्यसकारण यो व्यवस्थामा कहिल्यै पनि सम्भावना छैन। यो भनेको हजुरलाई थाहा होला 15 सालको निर्वाचनको कतिको जानकारी छ। 15 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले साधारण बहुमत मात्रै होइन, उसले चाहिँ 2/3 मात्रै होइन, उसले प्रचण्ड बहुमत प्राप्त गर्यो। जम्मा 4 जना चाहिँ कम्युनिस्टले जितेका थिए। त्यसमा पनि जम्मा नेपाली काङ्ग्रेसले प्राप्त गरेको भोट चाहिँ ओभरअल देशैभरिको जनसङ्ख्याको चाहिँ 38%को हाराहारीमा थियो। हेर्नु, जबकि 48 सालमा यहाँहरूलाई त अझ राम्रो थाहा छ, मैले चाहिँ भोट हालेको थिएँ। 48 सालको निर्वाचनमा हेर्ने भने त्यो 36को हाराहारी पनि टेकेन। देशभरि प्राप्त भएको बहुमत प्राप्त गर्ने पार्टीको एउटै डालामा हाल्ने हो भने। अब अहिले हेर्नु भने 19 देखि 21% बिचले जितेका छन्। अनि खास बहुमत त बाहिर पो छ त। लोकतन्त्र भनेको बहुमत त होला नि त, बहुमत भनेको 100% त होला नि त। कसरी कुन हिसाबले मान्न सकिन्छ यसलाई बहुमत भनेको लोकतन्त्र भनेको? अब हो यो व्यवस्था गौन्जेलसम्म साँच्चै टुङ्गोमा पुर्याउने गरिकनको कोही मान्छेले पनि यसमा आउन सक्ने अवस्थै छैन। अब धेरै साथीहरूले भन्नुहुन्छ कि यो 51% को हामीले कुरा गऱ्यौँ भने त फेरि पनि काङ्ग्रेसकै आउला, माओवादी एमालेवालाहरूकै आउला, वा राप्रपा कसैको आउला। अनि हामीले गर्ने किन? यो नगरौँ यार, यसमा फसिन्छ। धेरै साथीहरूले भन्नुभएको छ है, शुभेच्छुकहरू बाहिरको। वास्तविकता हो पनि उसले भने हामी यति धेरै स्वार्थी बन्नुहुन्न। आउने निर्वाचनमा झ्यापै 51% हामीलाई नआओस् न, के फरक पर्यो? सिस्टम त बस्छ। एकचोटि होला, दुईचोटि होला, अघि युक्रेन युगोस्लाभियामा भने जस्तो त्यो तेस्रो चाहिँ फेरि मिलिजुली यिनीहरूले खान थालिसकेपछि तेस्रो यसरी आउँछ कि त्यसलाई रोक्नै सकिँदैन। जेलनेस्की जस्तो सोझै 78% लिएर आउँछ। पहिलो निर्वाचनमा भएन, कसैको बहुमत आएन, 51% आएन भने फेरि तुरुन्तै 2 दिनभित्रमा अर्को चाहिँ यो त फेरि मोबाइलबाट हाल्ने हो, गर्ने बित्तिकै 3 घन्टाभित्रमा अर्को इलेक्सनबाट 51% छुट्टिन्छ। किनकि त्यो बेलामा चाहिँ 2टा ठुला दलहरू बिचमा मात्रै निर्वाचन हुन्छ। जस्तो बेल्जियमको हेर्नुहोस् होइन, बेल्जियमवालाहरूले कसरी गर्छन्, उनीहरूले गर्ने निर्वाचन त्यो सबै एटिजेड प्रयोग गरेका छन्। हामीले अहिले निकालेको निष्कर्ष के हो भने यो समस्या हाम्रो होइन, त्यो 51% भोलि हाम्रो नआओस्। एजेन्डा चाहिँ हामीले ल्याउने, अनि हामी चाहिँ साइड लाइनमा लाग्ने। त्यति बेला पनि जित्ने त अर्को हुन्छ होला नि त।
भनेर हामीले सोच्न थाल्यौँ भने यो हाम्रो देशको समस्या हो भनेर हामी बुझ्दैनौँ। त्यो जोसुकैको आओस्, ठिक छ, त्यो कङ्ग्रेसकै आओस्, अर्कोको आओस्, मूल समस्या देशको समाधान गर्ने हो भने एकचोटि आउला, दुईचोटि आउला, हामीले यो अर्को आउला कि भनेर सिस्टम चाहिँ नयाँ ल्याउने कुरामा हामी कन्जुस बन्यौँ भने यो देशले समाधान कहिल्यै पाउँदैन। हामी नआउँ फरक परेन। तर गीताले यत्तिकै भनेको होइन, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर्नेलाई मात्रै फलको अधिकार हुन्छ, कर्म नगर्नेलाई फलको अधिकार हुँदैन। हजुर पनि अध्ययन गर्नु होला होइन। धेरै मान्छेले भन्छन् कि कर्म गर फलको आशा नगर, यो होइन। डाक्टर भक्तिवेदान्त स्वामी प्रभुपादको चाहिँ त्यसको ट्रान्सलेटेड भर्जन पनि छ, इङ्ग्लिसमा पनि, संसारको सबै भाषामा अनुवाद भएर गएको छ। उहाँले त्यसको व्याख्या यसरी गर्नुभएको छ कि वास्तवमा कर्म गर फलको आशा नगर होइन है। अर्जुनले बाण हान्दाखेरि त्यहाँ त हजुरबासा कसरी हान्ने यार भनेपछि तिम्रो काम, क्षत्रियको काम युद्ध गर्ने हो, बाण चलाऊ, परिणाम के आउँछ विचार नगर। अन्याय छ कौरवहरूको, न्यायको युग प्राप्त गर्नु छ, तिम्रो कर्म गर, परिणाम के हुन्छ, हजुरबाबु मर्छ कि के हुन्छ ध्यान नदे। कर्म गर्नेले नै फल प्राप्त गर्छ र त्यो कर्म नगर्नेलाई चाहिँ अधिकार छैन भन्छ। हामीले गरौँ कर्म। एउटा के कर्म गरौँ भने मुलुकको मूल समस्या भनेको सरकारमै बस्नेहरू पनि रुँदै रुँदै मैले देश र जनताको लागि काम गर्न खोज्दाखेरि विदेशीले सरकार ढालिदिन्छन् भनेर ओलीले, बाबुरामले, तर यो मात्रै भएर डाइरेक्ट निर्वाचित भएर मात्रै हुँदैन है, त्यहाँ राइट टु रिजेक्ट हुनैपर्छ। हामीले हाम्रो प्रतिनिधि भनेका जो मान्छेहरू छन् नि, यी हाम्रा प्रतिनिधि होइनन्। मलाई भोट दिनु छ है भन्दै हाम्रो घर आँगनमा